म सर्वप्रथम यो देशमा नेता रहेनछ, नेता नै नभएको देश यो। यहाँ काङ्ग्रेस रहेछ, एमाले रहेछ, माओवादी रहेछन्, यो देशको नेता छैन। नेता भनेको कुनै जात हुँदैन, नेताको धर्म हुँदैन, नेताको भाषा हुँदैन, नेता धर्मगुरु भन्दा पनि माथि हुन्छ। अनि बिहान 7 बजे सबैजना गाउँको जनता वरिपरिका साथीभाइले बोलाएर 7:30 बजे करिब करिब 7-8-9 बजे त्यहाँका तपाईँको भेला भएर यो कोटा खोल भन्दाखेरि खोल्न मानेनन्। अनि मेमा आएर पालेलाई चाबी दिइसकेपछि, हातपात गरिसकेपछि, पालेलाई हातपात गरेपछि चाबी खोल्यो। चाबी खोलेपछि कोठाभित्र झुन्डिरहेको अवस्थामा फेल पर्यो। तपाईँहरू हेर्दै हुनुहुन्छ अध्याय नेपाल, साथसाथै मेगा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँहरू समक्ष सधैँ म विभिन्न दुःखद घटनाहरू ल्याएर आउने गर्छु, आज पूर्ण आइसकेको छु। साथै यसभन्दा अगाडि जसरी विमला तामाङको समता हस्पिटलभित्रको प्रत्येक रिपोर्टिङ जस्ताको तस्तै तपाईँ समक्ष पेश गरिरहेको छु। साथै यस जुन विमला तामाङका परिवार चपेटमा पर्नुभएको छ, अन्यायमा पर्नुभएको छ, त्यसका विरुद्धमा हिजो भर्खरै मात्रै प्रेस मिट भएको थियो। साथै प्रहरीले बारम्बार दबाब दिएको कुराहरू प्रेस मिटमा तपाईँहरूले प्रत्यक्ष सुन्नुभयो, हेर्नु पनि भयो। विभिन्न मिडियाहरूबाट आइरहेको कुराहरूलाई पनि तपाईँहरूले देखिसक्नु भएको छ। साथै यसभन्दा अगाडि जसरी समता हस्पिटलभित्रको स्थलगत रिपोर्टिङ मैले देखाइसकेपछि यहाँहरूलाई के लागिरहेको छ, तपाईँ समक्ष यो घटनालाई कुन रूप लिइरहेको छ यो पनि हामीले पेस गरिरहेका छौँ, र सत्य तथ्य जस्तो थियो त्यो मैले बारम्बार तपाईँहरूलाई पेस गरिरहेको छु, देखाइसकेको छु। साथै यस घटनालाई पीडितलाई न्याय दिनका लागि नेपाल तामाङ मातृभाषा विकास प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हाम्रो समाजसेवी पनि हुनुहुन्छ, सिंहबहादुर तामाङ, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। नमस्ते। नमस्ते। के छ सर, जस्तो विमला तामाङको बारम्बार मैले रिपोर्टिङ गरि पनि राखेको छु र अहिलेसम्म पीडितले न्याय पाइरहनु भएको छैन, अहिलेसम्म विमलाको शव पनि हस्पिटलमै छ, उहाँहरूले बुझिरहनु भएको छैन, अब के हुन्छ सर, के भन्न चाहनुहुन्छ यस विषयमा, र हामीले देखाउनु पर्ने मिडियाको तर्फबाट छर्लङ्ग सिसा जस्तै पानी जस्तै गरेर हामीले देखाइसकेका छौँ, अब के भन्न चाहनुहुन्छ र के हुन्छ त अब? म सर्वप्रथम यो देशमा नेता रहेनछ, नेता नै नभएको देश यो। यहाँ काङ्ग्रेस रहेछ, एमाले रहेछ, माओवादी रहेछन्, यो देशको नेता छैन। नेता भनेको कुनै जात हुँदैन, नेताको धर्म हुँदैन, नेताको भाषा हुँदैन, नेता धर्मगुरु भन्दा पनि माथि हुन्छ, तर यो देशमा नेता छैन। नेता विहीन देशमा यस्तै भइरहन्छ। अब तपाईँले फेरि हिजो मलाई फेरि नि पत्रकारहरू पनि होला यो देशमा जस्तो लागेको थियो, यो देशमा चौथो अङ्ग भन्ने पत्रकार पनि यो देशमा होला। पत्रकार सम्मेलन गरेपछि पत्रकारहरूले सही कुरा बोल्ला जस्तो लागेको थियो। मलाई पत्रकार हजुर आउनुभयो, मलाई कदा कदा आज पत्रकार महासङ्घ, आज ऋषि धमला भन्नेहरूदेखि नै मलाई घिन लाग्न थाल्यो। किन घिन लाग्न थाल्यो भन्दाखेरि, आज हिजो त्यत्रो सयौँजना पत्रकारहरूको अगाडि हामीले प्रेस मिट गरेका थिए, पत्रकार सम्मेलन गरेका थिए, आज कुनै पनि राष्ट्रिय पत्रकारले एक शब्द लेखेनन्। के त यो, यसलाई के चाहेको हो, किनलाई घुस चाहेको, किन लेखेनन् यहाँका पत्रकारहरूलाई, मैले क्वेसन गरेँ। पहिलो नम्बर कुरा, यो देशमा नेता पनि रहेनछन्, पत्रकार पनि रहेनछन्। नम्बर वान, जस्तो पत्रकारको कुरा गर्नुभयो होइन, जस्तो सबै पत्रकार त्यस्तै हुन्छ भन्ने कुराहरू त भएन नि त, हामी तपाईँले जस्तो पत्रकारै रहेनछन् भन्न त अलिकति मिलेन नि, के भन्नुहुन्छ तपाईँ? मैले अहिलेसम्मको मेगा टेलिभिजनले मात्रै फलो गरेको देखिएको छु, अरू
पत्रकार राष्ट्रीय पत्रकारले कहीं कतै फलो गरेको देखेन त्यसैले मैले तपाईलाई चाहिँ धन्यवाद दिन चाहन्छु होला संगठनमा तपाईले भन्न कति त भन्दा हिजोको तुलनामा सही जना पत्रकारले त्यहाँ उपस्थित भएको होला त्यसमध्येमा तपाईले एक जना भनेको 1% रहेछ नि 1% भन्नु छैन भनेर व्याख्या गर्न सकिन्ने भगुनाले तपाईले त्यो मारम पर्नु भयो जस्तो अहिलेको घटनालाई हामीले हेर्दाखेरि तपाईले हिजो प्रेस मिटमा पनि भन्नुभयो प्रहरीले बारम्बार दबाब दिइरहेको छ भन्ने कुरा आयो के थियो त्यो अलिकति स्पष्ट गरिदिनुस् किनभने के भएको थियो तपाईहरुलाई बारम्बार वार्तामा बोलाएर के भनिएको छ अब के भन्दै हुनुहुन्छ अलिकति दर्शकहरु उज्यालमा परिरहनु भएको छ उहाँहरुलाई भनिदिनुस् स्पष्ट सत्य कुरा बोल्नु पर्छ मैले प्रहरीको कुरा भन्दा पनि म यसको तपाईको डिटेलली कुरा बताउन चाहन्छु अब असार 2 गते उहाँका श्रीमानलाई 7:30 बजे फोन मिस कल आगो रहेछ मिस कल आएपछि फेरि पनि उले श्रीमानले फोन गर्यो फोन उठेन त्यसैको लगातार त्यस्तै 2-4 मिनेट पछाडी त्यही अफिसकै लाइनलाइन फोनबाट तिम्रो श्रीमती 3 बजे नै दिएर हरायो यहाँबाट गायब भयो तिमी खोज्नु जानु घरमा आइगे आइन भनेर त्यहीको कर्मचारीले फोन गरे त्यसैले लगातार त्यसको परिवार चाहिँ आफ्नो कोठामा आएर अनि तपाईको वारीवारी आफन्तहरुमा सोध्दाखेरि कतै भेटाएन न भेटाएपछि के गरे त भन्दा मेरो परिवार त हस्पिटल नै होला भनेर छोरा पनि त्यो स्कूलमा पढ्द रहेछ छोरालाई पनि लिएर फेरि पनि हस्पिटल जाँदाखेरि काही देखेन अनि उले भन्छ सीसी क्यामेरामा हेर्नु पर्यो बाहिर निस्किन निस्किन मेरो श्रीमती भनेर उले सी चार्ज गर्दाखेरि त्यहाँ सीसी क्यामेरा हेर्दाखेरि बाहिर निस्किएको देखेन नदेखिदिएपछि मेरो श्रीमती यही होला पक्का पनि यही छ भन्ने कुरा उले विश्वास भएपछि सबै कोठा खोलेर देखायो कुनै कोठा खाली काही छैन 18 नम्बरको कोठा खोलेर देखाएन यो कोठा खोलेर देखा भन्दा यो चाहिँ मेम सम्म चाबी छ भगु यही हो नि मेम सँग चाबी छ भनेपछि कोडा खोलेर देखाएन त्यो चिजहरु त्यसलाई सँग लागेपछि फेरि पनि बौद्ध थानामा गएर रिपोर्ट गरे प्रहरी सहितका बौद्ध थानाका प्रहरी सहितका गएर त्यो कोडा खोल भन्दाखेरि यो त मेम सम्म चाबी छ प्रहरी जान पनि मेम सम्म चाबी छ भनेपछि सडक फर्गेर प्रहरी गयो यति बुद्धि पुरायो उसको श्रीमानले रातभरि एक्लै त्यही बसे मेरो यो 18 नम्बर कोठामै छ मेरो श्रीमती किन खोलेन यो भनेर श्रीमती 18 त बजिरहेपछि राति दिनको छलकपट हुन सकेन अनि बिहान 7 बजे सबै जना गाउँको जनता वरिपरिका साथीभाइले बोलाएर 7:30 बजे करिब करिब 7-8-9 बजे त्यहाँका तपाईको भेला भएर यो कोठा खोल भन्दाखेरि खोल्न मानेनन् अनि मेमा आएर पालेलाई चाबी दिइसकेपछि हातपात गरिसकेपछि पालेलाई हातपात गरेपछि चाबी खोल्यो चाबी खोलेपछि कोठा भित्र झुन्डिरहेको अवस्थामा फेल पर्यो यही हैन अनि त्यसै जा तपाईको के हो त भन्दाखेरि प्रहरी आएर पछाडी सर्च गर्दाखेरि तीनटा मान्छेको नाम किटानी लेख्यो त्यहाँका मेम भन्ने विष्णुकला खत्री रही अनि त्यहाँको दुईजना स्टाफको नाम उल्लेख गरियो त्यस पछाडि त हत्या त करिब करिब पत्ता लाग्यो नि अब त्यो भित्र कतैबाट एउटा झिङ्गा जान सक्दैन लामखुट्टे जान सक्दैन त्यो कोठामा कतै त्यस्तो ठाउँ छैन अब त्यहाँ भयो कि बाहिरबाट गयो अब भित्र कोठा थुनिरहेको छ यस्तै किसिमको बकवास कुरा गरेर तपाईको यो सरकारले अहिलेको तपाईको प्रशासनले अल्मलाई राखेको छ हामी के भन्छौं त भन्दाखेरि त्यो सञ्जालको त्यो नानीलाई मार्नु पर्ने कर्तव्य दुईटा पॉइंट छ मैले बुझेको त्यो हस्पिटलमा नितन्तै दुई नम्बरे काम भएको छ एक भएको छ दुई भएको छ दुई नम्बर काम त्यो जस्तो त्यो नानीले थाहा पाएपछि बिमालेले थाहा पाएपछि त्यो दुई नम्बरे कुरालाई बाहिर लन्छ है यले भनेर हत्या गरेर तिमी बाहिर खोज भनेर त्यो बाहिर खोज्दै गर्छ र त्यो लाशलाई तपाईको बेलका त्यसको श्रीमान त्यहाँ रुइएर नबसेको भए टिपेर फाल्नको लागि हो नि त त्यो त
त्यही कोठा भित्र पालेपछि त्यो त्यो तत्कालीन नै सरकारले कार्यवाही गर्नु पर्दैन। आज सरकार कस्तो सरकार यो? आज तपाईँको त्यही दिन अपराधीले पक्राउ गरिसकेपछि त 24 घन्टाभित्रमा तपाईँलाई चाहिँ अदालत लैजानु पऱ्यो नि, त्यसलाई सोधपुट गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, चिट भेटायो फलाना फलानालाई सम्हाल्नु भनेर चिट भेटाइसकेपछि त्यसलाई के फेरि अनुसन्धान गर्नुपर्ने, हरेक किसिमले लफडा गरिराख्नुपर्ने, हँ मिल्नुपर्ने, मिल्नुपर्ने मिल्नेको कुरा आयो। जस्तो हामीले पनि अगाडिको जुन फलोअप गरिरहेको छौँ, जसरी तपाईँले भन्नुभयो श्रीमान जसरी उहाँ रुँगेर बस्नुभयो, बिहान पालेलाई जबरजस्ती कुट्दाखेरि बल्ल दैलो खोलियो, भित्र चाहिँ सब भेटियो, यी सबै कुरा देख्दाखेरि हामीले तपाईँले भने बमोजिमै हामीले रिपोर्टिङ गरिसकेका छौँ, स्पष्ट दर्शकलाई पनि देखाइसकेका छौँ, उहाँहरूले हेरिसक्नु भएको छ। र म्याम खुदलाई सोद्धाखेरि चाहिँ उहाँले के भन्नुभएको छ, काउन्टरमा चाबी थिए त्यहीँबाट लिएर दिएँ भनेर भन्नुभएको छ, त्यति झुट बोल्नु भएको छ उहाँले स्पष्ट। त्यहाँ जुन एकाउन्टेन्ट हुनुहुन्छ उहाँले चाहिँ बोल्नु भएको छ त्यो झुट, त्यो झुट उहाँले बोलिसक्नु भएको छ भने गार्डलाई हामीले सोद्धाखेरि गार्डले चाहिँ चाबी काउन्टरमा थिएन म्यामसँग थियो भनेर भन्नुभएको छ, ती कुराहरू त स्पष्ट दर्शकले बुझिसक्नु भएको छ, छल कपट स्पष्ट त्यहाँ देखिएको छ, तर यथार्थ कुरा अहिलेसम्म किन बाहिर आएको छैन? यो विषयमा तपाईँहरू छलफल गर्दाखेरि तपाईँहरूले सोद्धाखेरि बारम्बार के भइरहेछ त, के भन्नुहुन्छ यो विषयमा? जस्तो तपाईँले भन्नुभयो अब के भइरहेछ, अब तपाईँलाई उसको यो हामी समाजले समाजमा मिलेर बस्नुपर्ने, मिलेर खानुपर्ने, यो चाहिँ कसले भन्नुभयो यसरी? त्यहाँका यो प्रशासनका डिएसपीले नै मलाई नै भनेको, त्यसले उसले बोलेको रेकर्डिङै छ सबैसँग, अहिले त कसैले छलकपट छैन नि त, म र डिएसपी झगडा गरिरहेको छ, मैले प्रतिकार गरिरहेको छ, सबैले मोबाइलमा खिचिरहेको छैन अहिले त, त्यो भएको हुनाले मलाई नै भने हाम्रो समाजमा मिलेर बस्नुपर्छ, मिलेर जानुपर्छ, हामी दुई तिन बुदा पनि कहाँ निर्णय पनि भएको छ रे, अनि तपाईँको चाहिँ उसको नानीलाई माथिसम्म कहाँसम्म माथि त थाहा छैन, माथि भनेको त झुन्डाएर माथि पुऱ्याउने हो कि, कहाँसम्म माथिसम्म पढाइदिने रे, अनि उसको चाहिँ श्रीमानलाई के हो, अब यस्तै हो गरिबलाई भयो भने दुई चार पैसा होइन आर्थिक पनि सहयोग गर्ने, यस्तो चार पैसा भन्नाले एमाउन्ट त खोल्यो होला नि, के छ एमाउन्ट भनेको तपाईँको चाहिँ, अब अहिलेको सुन्नु आएको त हिजो चाहिँ हत्तनपत्त तपाईँको हामी त्यो पत्रकार सम्मेलन गरिरहने बेलामा होइन मृतकको उसमा ब्याङ्क खातामा त 80 लाख रुपियाँ जम्मा भयो भनेर त्यही हल्ला गर्दै थियो, होइन मैले भनेको त झन् 80 लाख आयो भने त राम्रो भयो नि होइन, यस्तो कुराहरू तपाईँको यहाँ अपराधीहरूले करोडौँ रुपियाँ खर्च गर्नलाई तयारी भइसकेको छ। अब तपाईँलाई मैले प्रहरी प्रशासनलाई मैले के अनुरोध गरेको भने त्यहाँका डिएसपी प्रदीप कुमार सिंह रहेछ इन्चार्ज, इन्चार्जले नै तपाईँलाई यो मिल्नुपर्छ, यसलाई मिलाउनुहोस् भन्नुभयो, इन्चार्ज त्यहाँसम्म मात्रै होइन तपाईँको एक दुई शब्द झुटो पनि बोल्नुपर्छ रे समाज मिलाउनु लागि, यस्तो बोल्नुपर्छ, झुटो पनि बोल्नुपर्छ भनेर त्यो डिएसपीले भनिसकेको छ। अर्को डिएसपी आएछ तपाईँको त्यो अनुसन्धान विभागको रे, उहाँ चाहिँ भूपेन्द्र भुगोटी, उहाँ चाहिँ के भन्नुहुन्छ नि सिंहबहादुर तामाङलाई बाहिर अब यसो नल्याउनुहोस्, यो दाई आएपछि मिल्दै मिल्दैन कुरा होइन, हामी मिलेरै जानुपर्छ भनेर फेरि भुगोटी साहबले पनि त्यहाँ मलाई नै भनिरहन्छ मलाई नै भनिरहेपछि त अरूले कै नफा कुरै भएन नि। त्यस कारणले मैले के भने ठिक छ समाजसँग मिलेर जानुपर्छ, डकैतीको काम भएको भए, चोरी काण्ड भइदिएको भए, अझ तपाईँको केटाहरूको बिचमा दुइटै केटा लडाइँ गरेर जुदियो भए पनि मरेको भए पनि भए, कोठाभित्र लगेर मारेर झुन्डाएर राखेर ताल्चा लगाएर पालेलाई त्यो कोठा खोलभन्दा नखोलेर दुई दिन पछाडि ताबी खोसेर लगाएर खोल्दाखेरि त्यो भित्र लास पाउने पनि, त्यहाँको सञ्चालक सञ्जाललाई पनि पर्नुपर्छ, जन्म कैद हाल्नुपर्छ त्यसलाई पनि, त्यस कारणले त्यसको श्रीमती मात्रै होइन उसलाई पनि हाल्नुपर्छ। अहिलेसम्म जुन तिनजनाको नाम लेखिएको थियो उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ, भित्रै हुनुहुन्छ कि हुनुहुन्न, के छ उहाँलाई? त यो उहाँको त सुविधाजनक हस्पिटलमा उसको श्रीमतीलाई त हस्पिटलमा हस्पिटलमा लागेर तपाईँको चाहिँ केयर युनिटमा हस्पिटलमा राखेर उपचार गरिरहेको छ, उसको श्रीमतीलाई चाहिँ दुइटै केटीलाई चाहिँ तपाईँको प्रहरी ठाँडामा राखेको छ, जो दुईजना हुनुहुन्छ तर श्रीमती चाहिँ बाहिर हुनुहुन्छ, श्रीमती चाहिँ बाहिर हुनुहुन्छ, श्रीमती चाहिँ हस्पिटलमा राखेको छ। अब के भन्नुहुन्छ त यस विषयमा, जस्तो अहिले हत्या गरिदिइसकेपछि, अहिले हत्यारा भन्ने कुराहरू भन्दा पनि
हत्या गरिएको भनेर नाम जुन पर्ची भेटिया छ उहाँले चाहिँ नाम लेखेरै उहाँको शरीरमा प्रहरीले हेर्दाखेरि नाम लेखिएको छ हैन तर उहाँहरू बाहिर हुनुको कारण चाहिँ के हैन तपाई एउटा कुरा तपाईले एउटा कुरा हामी सबैले बुझ्नुपर्ने कुनै पनि मान्छेले मर्ने बेलामा अन्तिम घडीमा सत्य बोलेर मर्छ त्यो सत्य हो नि त्यो मृतकले सत्य कुरा बोलेर चाहिँ मर्यो नि फलानालाई फलानालाई किटानी गर्यो नि तिनजना मान्छे किटानी गर्यो त्यो तिनजना मान्छे किटानी गरिसकेपछि त्यस बारेमा सार्वजनिक गर्नलाई यहाँको सरकारले के आपत पर्यो यहाँको सरकारको तपाईँको के त्यस्तो पनि हुन्छ यो सरकार हुन्छ यो देन न्याय दिने सरकार हो त यो यस्तो किसिमको सरकार बिल्कुल नलायक सरकार भयो अहिले यो देशमा त्यस कारणले म के अनुरोध गर्छु भने सरकारलाई नितान्तै कानुन नियममा सबैलाई कार्यान्वयन होस् सबैले न्याय पाओस् त्यसको क्षतिपूर्ति पाओस् राज्यले दिएको त्यस्तो तपाईँको एउटा नाबालक छन् सानो एउटा बच्चा छन् त्यो नाबालकलाई तपाईँको सरकारले भालन पोषण गरोस् म यही माग्छु यिनलाई कुनै पनि तपाईँको घटना घटेको आफ्नै कोठामा आफ्नै कर्मचारीमा मेमसँग चाबी दुई दिनसम्म चाबी नदिइकन कोठामा थुनिराखेको छ भने फेरि पनि अनुसन्धान गर्नुपर्ने यसो गर्नुपर्ने त्यसो गर्नुपर्ने लिनदिनको कुरा गरिरहनु पर्ने यहाँ काम छ हामीलाई आर्थिक दिन्छु हामीलाई सहयोग गर्छु त्यस्तो कुराले पनि कहीँ यो देश चल्छ जस्तो सहयोग गर्छु आर्थिक दिन्छु भन्ने कुरा चाहिँ कहाँबाट आयो तपाईँहरू भेटवार्ता हुँदाखेरि कुरा आयो यो स्पष्ट कसले भन्यो यति लाख पैसा दिन्छु दै भनेनन् ठाडै ठाडै तपाईँको चाहिँ यस्तो अहिलेसम्म रन्धन घुमिरहेको छ अहिले पनि तपाईँको परिवारलाई पटक पटक मैले डिएसपीले डिएसपीले फोन गरेको रेकर्ड डिएसपीको फोन गरेको रेकर्ड सबै रेकर्ड गरेर राखेको ल अहिलेको त डिएसपीले के बोलेको त्यो पनि रेकर्ड छ नि त अहिले त सबैमा दुनियाँमा तपाईँहरूसँग त्यो रेकर्ड छ अलरेडी डिएसपीसँग कुरो गर डिएसपीले नै मैले हिजो पनि डिएसपीले भने प्लिज डिएसपी साहब तपाईँले अबदेखि कुरो नगर्नुहोस् है